जब 2025 सालमा सुस्ता भारतले अतिक्रमण गर्यो नेपाली भूमि सुस्तामाथि अतिक्रमण गरेको विरोधमा काठमाडौँमा तत्कालीन पञ्चायती व्यवस्था का रवैयाहरू छिचोलेर त्यति बेला गरेको जुलुसको ऐतिहासिक परिदृश्यमा नेपाल क्रान्तिकारी विद्यार्थी संघ स्थापना भएको र त्यो लिगेसी त्यो विरासत आज पनि हामीले बोक्दै आएका छौँ. आज पनि हामी नेपाल क्रान्तिकारी विद्यार्थी संघका साथीहरू निरन्तर रूपमा वैदेशिक हस्तक्षेपको विरुद्धमा सङ्घर्षरत छौँ र वैदेशिक हस्तक्षेपको सङ्घर्षकै सिलसिलामा भोलि हामी अहिले यो संविधान निर्माण संविधान घोषणा पश्चात दक्षिणतिरबाट हाम्रो छिमेकी देश भारतका शासक दलबाट भइराखेको हस्तक्षेप निर्लज्ज हस्तक्षेप नाङ्गो हस्तक्षेपको विरुद्धमा भोलि हामी काठमाडौँमा एउटा विशाल जुलुस निकाल्दैछौँ. भोलि दिउँसो 1 बजे अस्कल क्याम्पस अगाडिबाट हाम्रो जुलुस सुरु हुनेछ र त्यो जुलुसले भारतीय राजदूतावासमा गएर विरोध पत्र बुझाउनेछ. नेपाल आन्तरिक मामिलामाथि जुन ढङ्गले भारत निर्लज्ज र नाङ्गो ढङ्गले अहिले हस्तक्षेपमा उत्रिएको छ, हिजो केही मान्छेहरूलाई लगाएर हस्तक्षेप गरेको अवस्था थियो, हिजो नेपालका केही राजनीतिक नेताहरू अर्थशास्त्रीहरू प्राज्ञहरू मार्फत हस्तक्षेप गर्ने दल मार्फत हस्तक्षेप गर्ने स्थिति थियो भने विशेष गरी संविधान घोषणा पश्चात भारत सिधै नाङ्गो ढङ्गले नेपालमा हस्तक्षेपको जुन अहिले काम भइराखेको छ त्यसको विरोध हामी भारतीय राजदूतावासमा ज्ञापन पत्र विरोध पत्र बुझाउनेछौँ र त्यही काठमाडौँका विभिन्न ठाउँहरू परिक्रमा गरेर पार्कमा एउटा विशाल जनसभामा परिणत हुनेछ र त्यहाँबाट पनि हामी आम जनतालाई आह्वान गर्नेछौँ. यो समय हाम्रो देश बचाउने समय हो, हाम्रो देशलाई सिक्किम हुनबाट जोगाउने समय हो. हिजोका दिनमा हामीले धेरै बोल्यौं, सिक्किमीकरणका विषयमा बोल्यौं, भूमिकरणका विषयमा बोल्यौं, फिजीकरणका विषयमा निकै धेरै बोल्यौं र अब केही गर्ने समय आएको छ. यदि यति बेला पनि सड़कमा नउत्रिने हो भने हामीले हिजो बोलेको कुनै अर्थ रहँदैन, हामी भित्रको देशभक्ति देशप्रतिको प्रेमको कुनै अर्थ रहँदैन भन्ने कुरालाई नै केन्द्रित भएर हामी त्यहाँ जनसभा गर्नेछौँ र उपस्थित संचार गर्ने साथीहरू भारत संसार सबैभन्दा ठूलो प्रजातान्त्रिक देश भनेर आफूलाई दावी गर्छ र प्रजातन्त्रको मर्म भनेको बहुमतको शासन र नेपालमा अहिले संविधान सभाबाट संविधान घोषणाको छ र संविधान सभा जुन छ त्यो संविधान सभा पनि प्रजातान्त्रिक ढङ्गबाट नै निर्वाचित भएको संविधान सभा हो. भले सकारात्मक पाटाहरू कसरी चुनाव जिते भन्ने कुरा हामी तपसिलमा छलफल गरौँ, मुख्य कुरा त्यो एउटा प्रक्रियामा बसेर निर्वाचित भएको संविधान सभा हो. संविधान सभाको 90% सभासदहरूले मतदान गरेको संविधानकोलाई परिवर्तन गर्नको निम्ति भारतले जुन ढङ्गले हस्तक्षेप गरिराखेको छ विशेष दूतहरू मार्फत दक्षिण तराईका जिल्लाहरूमा उपद्रव मचाएर हिंसा भड्काएर आगजनी गरेर जुन ढङ्गले एउटा दबाब दिने प्रयासहरू भइराखेको छ यो आफैमा पनि अप्रजातान्त्रिक काम भइराखेको छ. यदि साँच्चै भारत एउटा प्रजातान्त्रिक देश हो र प्रजातन्त्रको मूल्य मान्यतामा रहने हो भने भारतले यो जुन गरिराखेको छ उसलाई किस हिसाबबाट भन्दाखेरि भारत एउटा प्रजातान्त्रिक देश हो कि होइन प्रश्न उठाउने समय आएको छ. कुनै पनि देश चाहे त्यो होस् वा ठुलो होस् त्यो सार्वभौम सत्ता सम्पन्न छ भने उसको एउटा छुट्टै अस्तित्व, जसरी भारत एउटा सार्वभौम सत्ता सम्पन्न देश हो नेपाल पनि एउटा सत्ता सम्पन्न देश हो. त्यसकारणले भारत र नेपाल भौगोलिक हिसाबबाट हामी साना ठुला हुन सक्छौँ तर हैसियत हिसाबबाट हामी अलग अलग देश हौ. त्यसकारण हाम्रो आन्तरिक माथि नेपालको आन्तरिक मामिलामाथि भारतले हस्तक्षेप गर्ने त्यो कुनै तर्क नै छैन. त्यो त उसले यदि साँच्चै गरिराखेको छ यो जुन ढङ्गले भइराखेको छ यस हिसाबले त उसले प्रजातन्त्रको मूल्य मान्यतालाई अस्वीकार गरेको खिल्ली उडाइराखेको छ. नेपालमा यदि त्यो भारतीय हस्तक्षेप यो जुन ढङ्गबाट भारत हस्तक्षेपमा उत्रेको छ यसबाट भारत अब प्रजातान्त्रिक व्यवस्था होइन एउटा तानाशाही व्यवस्था एउटा फासीवादी व्यवस्था साम्राज्यवादी व्यवस्थातर्फ जान खोजिराखेको छ भन्ने कुरा पुष्टि हुँदैछ. हिजो उपनिवेशवाद विरुद्ध लडेको थियो भारतीय आन्दोलनको आफ्नै गाना छ. हामीले पनि भारतका धेरै क्रान्तिकारी नेताहरू विषयमा पढेका छौँ. भारतीय स्वतन्त्रता आन्दोलनको बाट हाम्रो नेपाल क्रान्तिकारीहरू पनि धेरै हिसाबबाट प्रेरित छन् तर
पनि हिजो बेलायतले बेलायत भारतलाई जस्तो रौँ अपनाएको थियो आज भारतीय शासक वर्गले यदि नेपालमाथि त्यो रौँ आउँछ भने हामी भारतका क्रान्तिकारी नेताहरूबाट सिकेर भारतीय विस्तारवाद विरुद्ध लड्न बाध्य हुनेछौं हामी भगत सिंहलाई आदर्श थापेर हामी महात्मा गान्धीलाई आदर्श थापेर भारतीय उपनिवेशवाद विरुद्ध भारतीय विस्तारवाद विरुद्ध संघर्षको मैदान बाध्य हुनेछौँ यदि त्यसो गरेन भने हामी साँचो अर्थमा नेपाली क्रान्तिकारी सक्दैनौँ नेपाली देशभक्त हुन सक्दैनौँ त्यस कारणले यो स्थितिबाट आफ्नो यो जुन नेपाल एउटा प्रजातान्त्रिक तवरबाट बनेको संविधानमा पनि यसो यसो गर भनेर जुन ढङ्गले हस्तक्षेप अप्नाइरहेको छ यो सर्वदा अस्वीकार्य छ कुनै पनि हालतमा त्यसलाई स्वीकार्न सकिने अवस्था छैन र यो विषयमा अहिले नेपालका शासक दलहरूले जुन एकको सकारात्मक टिप्पणीहरू अथवा हस्तक्षेपको विरुद्धमा केही नेताहरूले टिप्पणीहरू गर्नु भएको छ त्यसलाई निरन्तरता दिनुपर्दछ त्यसलाई एउटा सौदाबाजीको विषय बनाइन आज ठुला दलका नेताहरूले जे बोलिराखेका छन् हिजो कार्यक्रममा जे बोलिराखेका छन् त्यो निरन्तर हुनुपर्दछ सत्ताको सानो घाँटी फालेपछि यो कुरा चाहिँ फेरि जानु भयो बाल्वामा पानी सुके जस्तै सुकेर गयो भने त्यो अर्को त्यसकारण म अहिलेका 87 राजनीतिक दलहरूलाई पनि यो गर्दछु हिजो र आज साइकल चढ्न तयार भएका नेताहरू निरन्तर रूपमा आफ्नो अडानमा बस्नु पर्यो भोलि चाहिँ प्रधानमन्त्रीको हड्डी फाल्ने बित्तिकै राष्ट्रपतिको पाउरोटी फाल्ने बित्तिकै त्यसमा परिवर्तन आउनु भएन के हो भने सबभन्दा पहिलो प्रहार नेपाली युवा विद्यार्थीहरूको सबभन्दा पहिलो प्रहार दिने शासक दलका नेताहरू हुनुपर्दछ भन्ने लाग्दछ र नेपालका केही ठुला युवा विद्यार्थी ठुला भने युवा विद्यार्थी संगठनहरू आफूलाई एकदम ठुला हामी ठुला हौ हामी मूलधार हौ हामी यो नेपालका सबै युवाहरूको एउटा सबभन्दा ठुलो संगठन हौ मूल प्रभावको संगठन हौ भनेर दावी गर्छन् साँच्चै मूल प्रभावको र साँच्चै ठुलो विद्यार्थी र युवा संगठन हो भने यति बेला अहिले सडकमा हुनुपर्थ्यो उनीहरूको उपस्थिति अहिले सडकमा देखिएको छैन उनीहरूको उपस्थिति अहिले फेसबुकका पेजहरूमा मात्र देखिएका होलान् तर उनीहरूको उपस्थिति अहिले राजधानीको केन्द्रमा देखिनु पर्यो साँचो युवा विद्यार्थी संगठन ठुलो युवा विद्यार्थी संगठन के हो भन्ने कुरा अब यो घटनाबाट प्रमाणित हुन्छ देशको निम्ति नलड्ने कुनै पनि युवा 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 हुन सक्दैन देशको सङ्कटमा पर्दाखेरि नबोल्ने र न आन्दोलनको मैदानमा नउत्रिने कुनै पनि युवा विद्यार्थी हुन सक्दैन त्यसकारण म ती ठुला भनेर आफूले दावी गर्ने मूल प्रवाह भनेर दावी गर्ने हामी सडक बाघ हो भनेर दावी गर्ने ती ठुला विद्यार्थी संगठन र युवा संगठनहरूलाई यति बेला आफ्नो ठुलोपना प्रमाणित गर्नको निम्ति म चुनौती दिन चाहन्छु हामी नेपाल क्रान्तिकारी विद्यार्थी छौँ र युवा नेपाल क्रान्तिकारी विद्यार्थी संघ र युवा छौँ अहिले हाम्रो वैचारिक अब्बलता र सिद्धान्तप्रतिको निष्ठता र देशप्रतिको प्रेम अहिले सडकमा पोख्न चाहन्छौँ हामी भोलि त्यसै सिलसिलामा यो कार्यक्रम गर्न गइराखेका छौँ र भारतले अहिले यही प्रकारले नेपाललाई अप्ठ्यारो पार्ने बिहारमा चुनावको नामबाट भए पनि अथवा अनेक बहानाबाजीबाट पनि नेपाललाई एक प्रकारको सिल गर्ने बोर्डर सिल गर्ने कुराहरू पनि आइराखेको छ हामी यदि भारतले यस्तै खालको हस्तक्षेपकारी रवैया नेपालमा अप्नाउँदै गयो भने थोपर्दै जाने हो भने अब नेपालका जनता नेपाली युवा विद्यार्थीहरूले भारतका सामानहरू चाहिँ बहिष्कार गर्ने समय आएको छ जस्तो लाग्छ त्यो हामीले अरूलाईबाट सिकेको होइन त्यो महात्मा गान्धीको आन्दोलनबाट सिकेको हो भारतीय स्वतन्त्रता आन्दोलनको क्रममा महात्मा गान्धीले जसरी बेलायती सामानहरूको बहिष्कारको कार्यक्रमहरू अगाडि सार्नुभएको थियो आन्दोलनहरू अगाडि सार्नुभएको थियो हामी चाहिँ भारतीय स्वतन्त्रता आन्दोलनलाई बाट सिकेर अहिले भारतले यस्तै खालको नेपाललाई हेपा प्रवृत्ति मिछा प्रवृत्तिलाई निरन्तरता दिँदै जाने हो भने केही दिन पश्चात नै हामी नेपाली जनतालाई त्यो आह्वान गर्न बाध्य हुनेछौँ प्रत्येक सामानहरू बहिष्कार गरौँ भारतबाट मेड इन इन्डिया नो मेड इन इन्डिया भनेको सबै सामानहरू बहिष्कार गरौँ इन्डियाको लगानी भएका सबै कार्यालयहरू बन्द गर्नुपर्दछ नेपालमा धेरै इन्डियासँग एफिलिएटेड कलेजहरू पनि छन् इन्डियन युनिभर्सिटीसँग एफिलिएटेड कलेजहरू छन् तिनीहरूलाई बन्द गराइनुपर्दछ र साथसाथै धेरै यो कन्सल्टेन्ट अफिसहरू पनि छन् नेपालबाट विद्यार्थीहरू लिएर इन्डियाको युनिभर्सिटीमा लाने तिनीहरू सबैलाई बन्द गराउनु पर्दछ त्यो तहको आन्दोलनसम्म पनि हामी अगाडि बढाउनु पर्ने हुनसक्छ र भारतको कोर ग्रुप पढाइने शिक्षण सङ्घ संस्थाहरूलाई यो यस यही अवसरमा चाहिँ हामीले बन्द गराइनु पर्दछ तिनीहरूलाई नेपालको पाठ्य पुस्तक पढाउने भने चल्छ नभए चल्न दिँदैनौँ भन्ने तहसम्मको हाम्रो तर्फबाट पनि एउटा बहिष्कारको आन्दोलन
चाहिँ आन्दोलन अगाडि बढाउनु पर्ने स्थिति देखिन्छ र भारतीय चलचित्रहरु भारतीय च्यानलहरु सबैलाई पनि बहिष्कारको तहसम्म पनि हामी अगाडि जानु पर्ने स्थिति छ र त्यसपछि देखिने छ कसको हातमा बाजुमा कितने ताकत है भनेर त यो चन्द्रशेखर आजादले लेखेको छ नि त्यसकारणले कसको बाजुमा कति ताकत छ भन्ने कुरा चाहिँ अब हामीले देखाउने स्थिति आएको छ र हामी नेपाल सानो भौगोलिक रूपमा सानो र भूपरिवेष्टित हुँदैमा हामी पराजित हुन्छौं भने पटक्कै लाग्दैन किनभने विगत लामो समयदेखि प्यालेस्टाइनको गाजा पट्टीमा त्यहाँका जनताहरू निरन्तर रूपमा संघर्ष गर्दै आएका छन् इजरायली साम्राज्यवादसँग तिनीहरू झुकेका छैनन् तिनीहरूमा पनि एक प्रकारको नाकाबन्दी छ तिनीहरू पनि एक प्रकारले चौतर्फी हिसाबबाट इजरायलले त्यहाँ नाकाबन्दी गरेको छ त्यहाँ एउटा सियो र औषधि पनि पठाइराखेको स्थिति छैन त्यहाँका मान्छेहरू औषधि नपाएर मरिराखेको अवस्था छ तर प्यालेस्टाइनी जनता लडिराखेका छन् गाजापट्टिका प्यालेस्टाइनी जनता हामी तिनै प्यालेस्टाइनी जनताहरूलाई आदर्श थापेर तिनैमा गाजापट्टिका जनताको क्रान्तिकारी सङ्घर्षलाई साक्षी राखेर नेपालमा पनि आन्दोलनको ऐलान गर्नमा कुनै समस्या देख्दैनौँ र अर्को एउटा कुरा यो यदि हाम्रा अहिलेका शासक दलका नेताहरूले अहिले अलिकति मात्र खुट्टा कमाउने हो भने यो अत्यन्त क्रुसियल टाइममा अत्यन्त संवेदनशील घडीमा थोरै मात्र पनि खुट्टा कमाउने भने हाम्रो देशको सार्वभौमिकता सकिन सक्छ हाम्रो देशै नरहन सक्छ म यसको एउटा सानो उदाहरण दिन चाहन्छु जब आइएइएले यो आणविक परीक्षण गर्ने एउटा अन्तर्राष्ट्रिय संस्थाले इराकमा तिमीसँग कति आणविक हतियार छ हामी हेर्न चाहन्छौ भनेर अनुरोध गर्यो सद्दाम हुसेनले सुरु सुरुमा मानेको थिएन तर अन्तमा गएर व्यापक दबाव पश्चात सद्दाम हुसेनले आइएइएलाई देखायो र त्यही गल्तीको कारण आज इराक सकियो एउटा सानो गल्तीको कारणले गर्दाखेरि देश सकिन सक्छ अहिलेका शासक देवहरू जो संविधान हामीले घोषणा गरेका छौँ एउटा ठुलो विजय उत्सव मनाइराखेका छन् उनीहरू तिनीहरूले यो कुरालाई चाहिँ ध्यान दिनुपर्दछ एउटा सानो गल्तीले पनि सद्दाम हुसेनको आइएइएलाई इराकमा पस्न दिने र आणविक हतियार देखाउने छ छैन भनेर परीक्षण गर्न दिने एउटा सानो निर्णयले गर्दाखेरि जसरी इराकको सार्वभौमिकता गुम्यो इराक साम्राज्यवादको चङ्गुलमा फस्यो न हाम्रो देश पनि त्यस्तै खालको एउटा द्वन्द्वमा र चङ्गुलमा साम्राज्यवादी विस्तारवादी चङ्गुलमा फस्न सक्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ र अर्को एउटा महत्त्वपूर्ण कुरा अहिले जो मधेसका नेताहरू भारतमा गएर हस्तक्षेपको निम्ति आमन्त्रण गरिराखेका छन् त्यो कुरा सुभाष चन्द्र बोसको इतिहासलाई हामीले यहाँ सम्झनु पर्दछ सुभाष चन्द्र बोस आफ्नो देशलाई स्वतन्त्र बनाउने भनेर जर्मन नाजीवादसँग सम्झौता गर्न चाहँदाखेरि असफल भए अन्तत उनलाई प्लेनमा राखेर हत्या गरियो सुभाष चन्द्र बोसको हाम्रा मधेसका नेताहरूको स्थिति पनि त्यही हुनेछ राम्रो आफ्नो यो मधेस आन्दोलनको नाममा मधेसी जनतालाई स्वतन्त्रता दिने भन्ने किसिमका कुराहरू गरेर यदि हस्तक्षेपको निम्ति ठुला शक्तिहरूलाई आमन्त्रण गर्छ भने अहिलेका मधेसी नेताहरूको स्थिति पनि एक अर्थमा सुभाष चन्द्र बोसको स्थितिमा पनि जान सक्छ त्यसकारणले यतातर्फ पनि सोच्न जरुरी छ र नेपालको आन्तरिक मामिलामा नेपाली जनताले कस्तो संविधान बनाउने कस्तो खालको संहिता ल्याउने कस्तो खालको राज्य संरचना बनाउने कस्तो खालको स्थानीय निकाय बनाउने भन्ने कुरा भारतको टाउको दुखाइको विषय होइन यदि भारतले टाउको दुखाउँछ भने त्यो भारतीय हस्तक्षेप हुन्छ भारतले नेपालको आन्तरिक मामिलामाथि गरेको हस्तक्षेप हुन्छ र अर्को एउटा महत्त्वपूर्ण कुरा एउटा कुरा चाहिँ हामी के नभुलौँ अथवा हामीले सधैँ सम्झनु पर्ने एउटा अर्को कुरा के हो भने भारत दुईवटा छ एउटा भारत व्यापक काम गरी खाने जनताको भारत छ शोषित पीडित जनताको भारत छ जो नेपाली जनतासँग नेपालका काम गरी खाने जनतासँग सधैँ मिलेर बस्न चाहन्छन् नेपालको स्वतन्त्रता आन्दोलन नेपालको कामदार वर्गीय मुक्तिसँग भारतको कामदार वर्गीय मुक्ति पनि अन्यन्याश्रित रूपमा गाँसिएको छ भन्ने कुरा एउटा वर्गीय त्यो सम्बन्ध पनि छ तर एउटा अर्को भारत पनि छ जो भारतकै कामदार जनतालाई पनि दबाएर बसेको छ र नेपाललाई एउटा आफ्नो निजी बगैँचा जस्तो सम्झिराखेका छन् उनीहरूले र नेपाललाई आफ्नो बजार कब्जा गरिएको बजारको रूपमा आफूलाई यदि आफूले कब्जा गर्न सकेन भने अरूले कब्जा गर्ला भन्ने पीरले सधैँ नेपालमाथि हस्तक्षेप गर्ने नेपालको राजनीतिमा खेलाची गरिराख्ने खेलिरहने हस्तक्षेप गर्ने एउटा अर्को वर्ग पनि छ त्यसकारण हाम्रो आन्दोलन भारत विरोधी आन्दोलन होइन हामी भारतका जनता भारतका श्रमजीवी जनताप्रति सदा सम्मान गर्छौँ भारतको श्रमजीवी वर्गीय आन्दोलन मजदुर वर्गीय आन्दोलन किसान वर्गीय आन्दोलनप्रति हामी सम्मान व्यक्त गर्दछौँ जसरी भारतीय किसान र मजदुरहरूले नेपालको किसान र मजदुरहरूको आन्दोलनमा सम्मान व्यक्त गरिराखेका छन्।